तपाईँको स्थल भइसकेको छ बट अहिले यस चाडमा यहाँ गएर अल प्रोग्रामभित्र गएर यदि यहाँ के अरे आज यो यहाँभित्र जानुभयो भने मेन सप्तरी स्थलहरू यसरी त्यति कुराहरू यहाँदेखि त्यति कुरा छैन खतम छ अघि यो जिल्लामा थियो होला सुरुमा नाट्य जानु हुँदाखेरि होइन अब यो बाहेक अलिक काम पाउँदा तिनजना कमिटी छ त्यसमा पनि हामी म्याक्सिमम काम गर्दै यो आप म्यागमा हो आप ग्लोब भनेको चाहिँ गुगल अर्थ जस्तोको ग्लोब हो त्यो त्यसमा ग्लोब ग्लोबसम्म पनि काम गर्नुहुन्छ है आर्ट क्याटलगमा मैले अघि छोरीमा पनि भने होला त्यसमा डाटा म्यानेज गर्ने त्यसमा साइन म्यानेज गर्ने साइन क्रिएट गर्ने त्यो काम चाहिँ आर्ट क्याटलगमा गर्छ यो पनि अनि आर्ट चाहिँ ग्लोबमा जस्तै जसमा कसर्ट काम चाहिँ हामी यो आर्ट म्यापमा गर्ने त्यो क्लिक गरेपछि त्यो महिना आउँछ आर्ट म्यापलाई क्लिक गर्छ अनि यो महिनामा अब कुनै पनि साइन छैन ब्ल्याङ्क युनिभर्सिटी आउने भए यो हरेक पटकमा स्कोर गर्ने भए अनि यो डन स्कोर राजधानी केसहरू पनि गरिराख्नु ब्ल्याङ्क ब्ल्याङ्कमा म्याप भयो अनि अगाडिको प्रोजेक्ट छ भने आउँछ अहिले कुनै पनि नभए ब्ल्याङ्क म्याप भयो तर त्यो अक्टोबर नै त्यहाँ यहाँ सुनको सुनको अब यसमा स्कुलहरू कस्तो अझ हुन्छ सोसाइटी हेरौँ क्याच चलाउनु भएको छ भने होइन त्यहाँनिर हेरौँ दुइटा छ भनेको ढाका दिनु अटो क्याच चाहिँ मोडर्न भन् मोडर्न भन्छ क्या अरे अटो क्याचमा त्यहाँ मोडर्न भने हुन्छ यसमा सेकेन्डमा यता पनि जानुभयो भने ल्याओ अटो क्याचमा ल्याओ नै भन्छ हो जति जसरी मोडलको काम हुन्छ यहाँ पनि त्यही हो तर जसरी अटो क्याचमा ल्याएको काम भनेको त्यही पर्पज हो नि त्यहाँ पनि यति गरेन पेज पेज आउनु त्यसभित्र म्यापहरूसँग म्याप आउनु भयो अरू जेसा त्यस्तो हामीलाई माथि ल्याओस् भनेको तिमी फोटो क्याचमा जस्तो जसको लागि फर्स्टको मोडल अथवा यो हाम्रो जान ढाका थियो तपाईँले त्यो फोटो क्याचमा मोडल जो त्यहाँ सेम काम भने चाहिँ मोडलमा बसेर काम गर्छौँ अथवा ढाकामा बसेर काम गर्छौँ त्यही गर्नु पऱ्यो भने त्यो चाहिँ यो ल्याओ सेकेन्डमा यहाँ यहाँनिर सेकेन्डको लागि यो यसरी प्रिन्ट गर्न त एउटा ल्याओ त्यो स्क्रिन चाहिँ आफै आउँछ जस्तै अहिले मैले त्यो त्यहाँ राख्नुभयो भने त्यो स्क्रिन चाहिँ आफै दिएको त्यहाँ बाहिर निस्किन्छ त्यसलाई हटाउनै सक्नु सक्नुहुन्छ जस्तै प्रिन्टिङको लागि ल्याउको काम पनि नभए त्यो त्यो यसलाई मोडल भयो अनि त्यसलाई चाहिँ पर्सनल डकुमेन्ट अथवा त्यसरी साइडमा भनेको तपाईँले जे जति फाइल राखेर जानुहुन्छ त्यो फाइलको त्यहाँ सो गर्छ कतिवटा राखेर हेरौँ एड गर्ने तपाईँले फाइलबाट पनि एड डाटा त्यहाँबाट गर्न सक्नुहुन्छ त्यहाँबाट होइन अथवा यो सिम्बल डाइरेक्ट प्लसवाला त्यहाँ क्लिक यसरी गर्नुभयो भने तपाईँले कहाँको जानुहोस् त्यो कति मैले दिएको ट्रेनिङमा त्यो एउटा जनरल भने ट्रेनिङ डाटा दिएको जनरल भन्ने ट्रेनिङ डाटा अनि जनरल त्यहाँ जनरल हो जनरलमा कुनै एउटा जनरल नेपालको डिस्ट्रिक्टमा एउटा राख्नुलाई नेपाल डिस्ट्रिक्टमा एउटा त्यो म्याप भयो तपाईँको 75 डिस्ट्रिक्ट यो जति बिहाएको छ त्यहाँ कसैले बिहाएको काम गयो आफै भएको चाहिँ होइन आफै डेभलप भएको होइन हो त्यो कसैले डेभलप भएको अथवा गरिसकेको डाटा चाहिँ ल्याएर उहाँ प्र्याक्टिसको लागि राखेको मात्र हामी यो 75 डिस्ट्रिक्टको म्यापिङ यो भयो र राख्ने काम यो प्लसले गर्ने होइन र जे कामको फाइल छ त्यहाँ स्लो भएको कि त्यसैले हामी डेभलप कम्प्युटर भन्छ अरू राख्नु अरू पनि देखाउनु जस्तै अरू राख्ने यस्तै राखेर हेरौँ कुनै एउटा हरिबन्धन राखेर हेरौँ त्यहाँनिर त्यहाँनिर स्लोगर फेरि एउटा अर्को पनि राखौँ तिन तिनवटा चाहिँ राखौँ त्यो भनेको डिस्ट्रिक्ट भनेको पोलिगनमा भयो अनि क्लाइन्टमा मेजर रिभर भयो अनि हेड क्वार्टर नेपालको जिल्लाको हेड क्वार्टर जस्तो दार्जिलिङ त्यहाँनिर पनि जान्थ्यौँ त्यसरी तिनवटा पोइन्ट आउँ तिनवटा टिका आउँ हो जस्तै यहाँ तिनवटा फाइलमा तिन चाहिँ यहाँ सेलेक्ट भइरहेको छ टिक भनेको सेलेक्सन गरेर मैले यसलाई टिक फाइदिने हो तपाईँकोमा यहाँ तिनवटा बाहिर जान्छ होइन यसलाई मेजर रिभरलाई टिक हटाउने हो भने बाहिर जान्छ हजुर त्यसरी त्यो एक्सेस गर्ने स्मोक गर्ने नगर्ने यसो त्यो आरो चाहिँ यहाँ राखेर टिकको लाइन राखेर त्यहाँ यो स्मोक गर्न सक्नु अब रह्यो यहाँनिर तिनवटा गेट भनेपछि सिम्पली अहिले राख्यो भने चाहिँ तिनवटा घाटा हुन्छ पोइन्ट लाइन पनि सोलिगन अलिगन भनेको क्लोज गर्ने कुनै सबै कभर गर्ने भयो लाइन भनेको त त्यो सिग्नेस नम्बरको लाइन भयो त्यो पोइन्ट भने दस पोइन्ट अहिले यसरी राखेर यहाँ पोइन्ट पनि देखिन्छ रिभर पनि देखिन्छ डिस्ट्रिक्ट कार्ड पनि देखिन्छ कहिले कहिले त्यस्तो भइदिन्छ यहाँ
ඉතින් කේබල් කෝ කෝස් කෝ කෝස් නම් ඩේටා වෙනකොට ඇටි දුන්නේ ඒ ඉහතට යන රයිට් එක ගන්නේ නැහැ රක්ෂණ තිය ඇටි දුන්නෝ අනේ සෝ ඉන්ෆෝමේෂන් එනවා නේද ඒ අයියෝ අව සිම්පල් ඩිස්ටෙන්ස් එක නිකන් වගේ නේද දැන් දෙන්නේ අපකට ඩිස්ටෙන්ස් සෝ මෙන්න මේක ඉන්න අපු වුණා දැන් මේක මට දැන් කරපියන් දැන් සිම්පල් කරගෙන නැත්නම් අයියෝ තරගාව අනේ ජොකරි තරංග කොට ගන්න යා කොහෙද හොඳට ඉස්මයි තමයි අවුදේ අර අවුලාවෙන් පොස්ටල් කරාට ලගට තියෙන ෆෝන් එක තියෙනවා යා අයිරස් පොස්ටල් නැනට දැනෙන ඒ අයිරස් කියන අය හරි යෝ ප්‍රශ්න අහන්නේ ක්ලට් මුන්නේ සලසන වට ඒක සලසන වට ඔය අනේරයි යෝස් කියන්නේ කරා හිතන්නේ ගන්න පර්ටිකියුලර් සීලයි කනෙක්ෂන් ගන්න බලන්නේ ඔස්ට්‍රේලියාවේ ඉන්න කෙනෙක්. ඒක ඇසෙ කනෙක්ෂන් ගන්නේ. අනේ කියලායි දෙකම කරන්නේ නැති කෙනෙක්. නැත්නම් අයි මේක යනවා. කියලා මේක සෙලෙක්ට් කරගන්න. හ්ම්. ඒක කොහොමද කරන්නේ කියලා යනවා. දැන් අදවිට වල යෝගා කරන කෙනෙක් ඉන්නේ. ඇයි යදා කියන්නේ? ඉතින් හදා ගන්න. දැන් ඒක කොහොමද ගබා උත්තරේ පොයින්ට් එකට ගත්තා. Okay, we are saying this table normally for external select mode. Yeah, select here, yes, so, we are deselect, we are clear by the telegram. And if you have a select here, you are saying C over, let's table not done, it's not select mode. Table not very good, actually, you are table already. Yeah, for the moment, you are saying select mode. Yeah. ಸರಿ ಸರ್ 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 ಸರ್
अनि त्यसैले गरेपछि त्यसको करेस्पोन्डिङ टेबलमा पनि त्यो डाटा सेलेक्ट भइरहेको छ, त्यसरी भएको छ यहाँनिर त्यति पढेर अनि त्यसलाई त्यसले त्यसमाथि हेर्नु पर्ने उयो त्यसले त्यसमाथि हेर्नु पर्यो त्यसले भगवान्ले सबै देखाउनु पऱ्यो त्यसले त्यसमाथि हेर्नु पऱ्यो यो अब म्याथमा अघि म्याथमा सेलेक्ट गरेँ टेबलमा सेलेक्ट भयो अब त्यो टेबलमा सेलेक्ट गरौँ म्याथमा देखाउनु जस्तै यहाँ क्लासलाई त्यो पनि भक्तको काठमाडौँ याद गर्ने चिन्ता हो भने अब यसलाई क्लोज गरेर उता म्याथमा हेर्नुहोस् म्याथमा पनि सेलेक्ट त्यहाँनिर त्यसलाई जसले क्लोज गर्नुहोस् अरू सबै क्लोज गर्नुहोस् त्यहाँ सेलेक्ट भयो उहाँले टेबलमा सेलेक्ट गरेर पनि म्याथमा देखाउन सक्नुहुन्छ म्याथ सेलेक्ट गरेर टेबल पनि सेलेक्ट गर्न सक्नुहुन्छ तर त्यसले प्यारलली उतारेको कारण हुन्छ तर अहिले एउटा कुरा ख्यास ख्याल गरौँ हामी कति कुन डाटामा चलिरहेको है तयारी ज्ञानमा चलिरहेको यो म्याथ तयार हुने डाटा पनि कसरी तयार गरेकोलाई हामीलाई उता हो तपाईँको नेपालको म्याथ छ नि एरिया तिरिन्छ त्यो म्याथ नेपालको म्याथ हो भनेर कम्प्युटरलाई थाहा दिनु पर्यो त्यो भनेर दुई चार दिन गरेर देखाउने हो त्यो हामी अहिलेको लागि हामी डाटामा चलेको मात्रै हो त्यसमाथि यसरी यो तरिकाले हो भने अब सेलेक्सन चाहिँ हटाउने हो भने त्यहाँ यो मेनु यो मेनु खिचेर पनि हुन्छ अथवा यहाँबाट पनि हुन्छ त्यहाँ सेलेक्सनमा त्यो सेलेक्सन गरे पनि हुन्छ सेलेक्सन त्यो हुन्छ नत्र सेलेक्सन जति छ त्यहाँ जेसमै कामबाट काट्दा यता यो काम हुन्छ अब यहाँसम्म त भयो है त्यो अब यहाँ जेनरली अब यो सुलर मात्रै अब यहाँ फिक्चर कि चाहिँ छ त्यो बाहेक यो सरी हेर्ने फाइलमा यसमा फाइल सबै के छ त्यो न्यु फाइल ओपन फाइल सेभ गर्ने चाल चाहिँ अब अरूमा जस्तो त्यहाँ पनि अब यो यसमा प्रब्लम हुँदैन त्यसपछि एड डाटा खुट्टै हेर्नुभयो भने तपाईँको एक्सेल डाटा चाल्दाखेरि त्यहाँबाट पनि होइन तपाईँलाई एड एक्सएल डाटा भनेर जानु पर्यो
एक्सेल को डाटा दिनु पर्यो भने चाहिँ यो एस एक्स वाई डाटा गर्ने अरू सबैको लागि मैले युज गर्ने साथै एक्स वाई भन्दो एक्सेलको डाटा दिनु पर्यो मात्र भन्छ अब एक्स वाई अदरवाइज अरू सबै माथि लाग्छ त्यो पनि अब हामी यसरी गरौँला त्यो खाने चाहिँ त्यसपछि प्रिन्टिङको पेज केटाबाट गर्ने भने अरू कस्तो गर्छ त्यहाँदेखि एफआईमा त्यो पनि हामीले रङ्गाउने त्यसको युजरले पनि चेन्ज गर्ने यता पनि अरूमा जस्तो चाहिँ हामी त्यो त्यो पनि नयाँ प्र भयो नयाँ प्र भयो त्यस्तै अरू कारणले त्यो म्यापलाई होइन त्यो म्यापलाई अरू फर्मेटमा चेन्ज गर्नु पऱ्यो भने एक्सपोर्ट म्याप गर्ने जस्तो यो ग्यासमा यो चाहिँ हाम्रो माथिको डाटा छ प्रयोग छ तर यसलाई जिटिङमा चेन्ज गर्नु पऱ्यो या अरूमा चेन्ज गर्नु पऱ्यो भने एक्सपोर्ट म्याप गर्नुहोस् यहाँ कतै के गर्नुहोस् ग्यास चेन्ज गर्ने त्यहाँ म्याप त्यतिले त्यति दिदी होइन अनि यहाँबाट भयो यहाँबाट कति त्यति समय चेन्ज गर्न सक्नुहुन्छ त्यसलाई चेन्ज गरेपछि केही अनुसारको काम हो जस्तै यो त्यति आएको छ फोटो सब्जेक्ट फोटोमा रहेछ यसरी म्यापलाई चेन्ज गर्ने चाहिँ कसरी र यो फाइलमा एक्सपोर्ट म्याप गऱ्यो भने तपाईँले त्यो एक्सचेन्ज गर्न सक्नुहुन्छ त्यो गऱ्यो भने एक्सचेन्ज अनि एनालाइजमा त्यो परेन अनि एउटा कुरा चाहिँ यो म्याप डकुमेन्ट प्रपर्टीमा गयो भने फर्स्ट थिङ चाहिँ यो एउटा अप्सन छ पाठ हुने कति बेला कस्तो हुन्छ भने तपाईँले जस्तै यहाँ काम यो तपाईँको आफ्नो एमएलए ल्यापटपमा काम त्यही फाइल चाहिँ अरू कम्प्युटरमा राख्यो भने काम नगर्न सक्छ किनभने हाम्रो सफ्टवेयर अब प्रोग्रामिङ सीमा छ अरू स्कोप फाइलहरू सीमा पनि होला अनि यहीँ यो कम्प्युटर काम नगर्ने अरू कम्प्युटरमा त्यो के अरे कति गरेको फाइल काम गर्नु काम नगर्न सक्छ त्यही भएर तपाईँले आफ्नै काममा आफ्नै कम्प्युटर काम गर्ने प्रब्लम भएन अर्कोमा त्यो कति गरेर काम गर्ने भने यो कोर्स इलेक्ट्रिक काट्ने गरिदिनु त्यहाँ चिप चेक गर्नुपर्छ यदि यो चिप गरेर यदि काम गरेको हो भने तपाईँले यहाँको फाइल कति गरेर अर्को कम्प्युटर लगाएर पनि काम गर्नु नत्र भने कुनै कम्प्युटर त्यो काम गर्ने किनकि यसको टेन्सन यति धेरै हुन्छ कि एउटा फाइल एड गर्दा त त्यहाँ पाँच छवटा फाइल छ पाँच छवटा जस्तै कुनै एउटा एड गर्नुहोस् कुनै एउटा त्यो गर्नुहोस् त्यो पाँच छवटा फाइल सुन्नु अहिले हामी यहाँ एड गर्दा जस्तो यहाँ अहिले एड गर्दा कि यहाँ हेरौँ नेपालको म्याप यहाँ एउटा मात्रै छ नेपाल डिस्ट्रिक्ट म्याप यहाँ एउटा नेपाल डिस्ट्रिक्ट भने एसएसबी एउटा मान्छे एसी एसएन त्यसलाई यसको सोर्समा हेर्नु चाहिँ यसको कारणमा हेर्नु चाहिँ यो भनेको मेरोमा बिमा छ तपाईँले कहाँ राख्नु भएको थियो त्यो मेरोमा यो बिमा छ अनि ट्रेनिङ छ त्यो फिक्स छ ट्रेनिङ जाँदा अनि त्यो जनमा हो त्यहाँभित्र हेर्दाखेरि नेपाल कतिवटा फाइल छ यहाँ हेर एउटा दुईवटा तिनवटा चार पाँच छ पाँच छवटा पनि हुन्छ चार पाँच छ उता सामान्दाखेरि झन्डा एउटा देखाइरहेको छ त्यहाँदेखि पाँच छवटा बन्छ अरे त्यही भएर तपाईँ कति गर्ने त्यो एउटा नेपाल बनाउनु छ यो अरू चिज गर्दैन नगरेपछि छैन नखोर्न सक्छ त्यो भएकोले अहिलेको पनि त्यति एउटा अप्सन राख्नु भयो अनि यो चाहिँ चिन्ता गर्दा भनेको कुनै डाटा चाहिँ यसको डिबिएफमा बस्नु जान्छ सिआरटिएम प्रोजेक्ट भयो प्रोजेक्ट भयो अरू यसरी प्रोजेक्ट डाटा म्यापिङ त्यहाँबाट एउटा कामबाट चार चारवटा अर्को पनि काम गर्नु चार सातवटा पनि तर तपाईँ यो चिजहरू यहाँबाट तान्दाखेरि जुन जस्तो एउटा मात्रै त्यहाँबाट तान्नु भयो भने नेपाल पनि हुँदैन अरे एउटा सोर्समा हेर्नु पाँच छवटा त्यहाँदेखि अरू चिजहरू पनि एक्सटेन्सनहरू फाइलहरू क्रिएट गर्दै जाने भएको थियो त्यो अर्को कम्प्युटर नपर्न सक्छ त्यसको लागि चाहिँ अहिले भनेको थियो त्यहाँ फाइलभित्रको फाइल डकुमेन्टमा प्रतिमा चाहिँ यो र चेक गर्यो भने त्यो राख्यो भने त्यो प्रोजेक्ट अर्को कम्प्युटरमा लगेर नसुन्न सक्छ त्यो कि चाहिँ सबै भएको त सबै फाइलहरू सँगै कति गर्नु पऱ्यो अदरवाइज नहुन सक्छ फाइलमा चाहिँ कति गर्दा काम नगर्न पर्छ त्यहाँदेखि यो एउटा एक्सन पनि हाल्छ यो राख्नुपर्ने अर्कोमा कम्प्युटरमा त्यहाँ चेन्ज गर्ने हो त्यो राख्नु पऱ्यो जस्तै त्यहाँ डेस्कटपमा गर्नुहुन्छ घरमा कम्प्युटरमा लानु हुन्छ काम नगर्नु ल्यापटप त अब एउटा अर्को चिन्ने भयो अनि इडिटमा पनि खास चिन्ज छ हामी यहाँ तिन कुराहरू थाहा छ कतिले अरूमा जस्तो यहाँ हेर्नुभयो भने डाटा दिएर ल्याउँछु जसरी मैले यहाँ चारपट्टि यहाँ क्लिक गरेर यो चाहिँ भ्यू भयो मोडल भ्यू भयो यो चाहिँ ल्याउँछु
kita lakukan layout, kita lakukan model atau sebagai data tu. Ini kan yang orang guna kerja, orang guna kerja. Saya orang lagi yang layout macam tu, dapat juga data juga. Kalau yang punya, yang punya guna kerja. Kan, akhirnya esok kita grafik juga guna grafik juga, kalau sebenarnya kurang ada lagi. Sistem baru, dengan asyik. Saya rasa lagu ini kan lebih operan dah. Kami kalau tiup ayat, jadapnya properti sahaja, jadap sen, itu esok properti itu dari dunia tak kebelok pandai macam ni, properti tu, jadapnya esok, kalau kita ada properti macam ni, ni yang baru ni kena pernah tak, atau esok kena pernah, so, esok properti ni bukan yang layers, bukan itu, tak pandai berfikir, ini orang bukan itu file, tiup itu tu file, esok properti ni baru ni right juga kan? Kerap kali, yang lain yang terpisah. Ini pura agi berjuang dah, yang lain ni juga ada. Ini pura yang lain. Berjuang. Jadi yang lain juga agi berjuang juga. Yang lain yang terpisah, kita ni yang terpisah. Jadi, yang lain juga ada orang terpisah. Ini yang terpisah. Ini bukan sebenarnya. Ini sahaja yang kita ni. Semua ada terpisah. Jadi saya sangat berterima kasih kepada yang nama tim mengasi ini barang senyuman kami. Kalau saya project one, project one. Awak siapa pernah tengok name ke? Seorang rasanya ni seorang, seorang dah jadi tanda tu. Makanya yang berakhir siapa project one. Tapi kan siapa project dua? Project orang lain orang pun sama. Yang ini nak terkop terlebih ini guna sahaja. Terkop terlebih ini adalah jadi insert mana data frame. Kalau mana terkop terlebih ini terkop. Terkop frame terkop terlebih. Ini yang ini highlight lagunya. Yang berikut ini sangat penting data frame kita akan. Karena apa yang ini sama juga sama ini sama sekali mana ini aktif. Masih guna cerita. Yang color kita tinta kaca. Yang betul yang akan terlalu. Seperti kita tinta kaca. Kalau yang alat itu mana dah nak sabun bawa? Rasanya latihan bersihnya, bersihnya lagi. So ni apa? Lagi, lihat mana ini? Kita sini coba, yo ada aktif macam, presen macam ni. So macam dia kau masih macam kita ni. Yang orang NCS ni, yo tu mana bicara politik pasti dah nak sabun. Yo mana alat itu sih, yo mana alat ni, alat ni sabun, tapi kita sabun tak ada. So kalau pun kita ni, besok kita nak aktif bawa besok kalau itu. Mari yang kau tu sama ada video sini. Kalau ialah sila guna kami yang sila guna kita ada berapa jenis, baik sila guna, aktif baik mana, baik sila guna. Yang udah sini mana, di dalam apa sila guna rakan sahaja, semua rakan sahaja dalam ini sama ada, sama ada. Kesal dia sila size guna, sila rakan juga, lagi bahasa ni sama ni, sama ni, sama ni. Yang mat, pin guna dalam ini mat buat auto guna, mana yang dia orang ni. Saya ni mana kot, agen ni saya mana kot ini, nak mana ni kita, kalau ni, pump air ber, palu, tapi mungkin ni berapa nak, saya tu pun, permainan pun ni nak kita cari, yo yo kita, kalau yang sama ni kita mana, yo guys, pas selek ni kot yang kurang lepas tu, kan jadi, next kalau, yang pasti mana ni, important saja mana ni, terlak lagi tu. Satu, anda lagi berkat ni, dua ni, ya inter, mal dua ni juga taro. Kemudian tu, dua ni, kita lihat, yo satu jam, pas, jadi tim baru ni tanggung baru ni, yang orang ni pun boleh sabun tu, yo itu yang kita ni, nanti kita yang tim baru ni. Yang orang setuju saya kerja, karena dia setuju tapi kamu nak kerja kerja kan? Setuju pun tidak boleh, karena kita tinggal nanti, sebab itu awak kerja. अच्छी भी अनाथी रहने के लिए चीनी कंट्रोल करने योग्य क्या किधर वाले खेलिया सो क्या किधर वाले खेलिया सो और एक कोई वाला फंक्शन है काम करते क्या सब वो यहाँ पे ऐसे और एक माह ऐसे क्या तो नहीं यहाँ पर यहाँ पर यहाँ वाला ऐसे और एक माह सही और एक बस ऐसे काम करते हम लोग कितने लगाया कितने पड़ते हैं Kemudian yang kedua adalah aktiviti yang bernasib tunggal. Tunjukkan kepada orang itu kasih.
हमको यानी सबसे त्यो निकाल्ने त नदिउँ त्यो प्रोसेस यहाँबाट पनि निकाल्ने छ अथवा यो बाटो दिन सकियो त्यहाँ के गरेर दियो त्यहाँ राम्ररी नै के गरेर दियो त्यो त्यसमा यस्तो दियो पछि सरोकार उयो भयो निकाल्ने जुन त्यो यो कुरा गर्यो काम गरेको त्यो कस्टमर भनेको त्यही पुरा तिनबारहरू कस्तो कस्तो गर्ने त्यो भयो कस्तो पनि के भन्दाखेरि कुनै पनि काम गर्दा तपाईँको भर्खर यस्तो गरेको छ भने त्यसमा कुन चाहिँ मात्र डेभलप गर्न सक्छ त्यहाँ सुले देखाउँदैन म देखाउन सक्छु त्यो जस्तै राइटिङ गर्नु त्यहाँ त्यहाँ राइटिङ गर्नु त्यसलाई के गर्नु यस्तो हुन्छ यस्तो हुन्छ यस्तो आउँछ तर तपाईँले यहाँ होइन हाइलाइट छैन होला तपाईँले हेर्नु त्यहाँ हाइलाइट नहुनु नि सक्छ त्यो जिम भएर बसेको हुनुपर्छ फेरि जिम भएर बसेको छ भने त्यसले यहाँ काम गर्न गर्दैन यहाँ के गरेदेखि काम गर्दैन अहिले त्यो किन देखाउँछ भन्दा त्यसको एक्सटेन्सनलाई पनि तपाईँलाई एक्टिभ हुन्छ त्यो भनेको कस्टम जस्तो हुन्छ र टीमा यहाँ के हुन्छ मैले सबै के गराएको छु त्यो तपाईँले बतायो भने के पनि छैन नि काम गर्दैन यदि यदि कुनै पर्टिकुलर टिमलाई काम गराउनु छ भने त्यहाँ कस्टममा यो एक्सपाइट फ्याक्ट फिडीको कामलाई फिडी ट्याक्सीको कामलाई राख्यो अरू कामलाई यहाँ चाहिँ के हुन्छ त्यो भने सबै अन गर्नु भने त्यहाँ प्रोसेस स्लो हुने हो हामी विचार हुने हो स्लो गर्ने हो त्यही भएर आफै अनुसार चिज राख्ने अन्त कम्पनी अनुसार राख्न सक्छ स्लो छ भने यो चिज हटाएर हटाइ राख्ने आर्थिक भयो कि काम गर्ने अरू यसमा यो त अब त्यो भाइहरू हेर्नु कन्टिन्यू अब अरू त्यो बाँकी त्यहाँ स्कुलहरू नै पहिला यो घुम गरेको छ त्यो भनेको आफ्नो यो भनेको कुनै कुरा सहयोग गर्नुपर्ने यहाँ सबै त्यहाँ कमानी मिलाउने दिन्छ भने त्यो कमानी आफ्नो पाँच क्याटर हुने कि त्यहाँ त्यसमा टाइम नेमहरू क्रिएट गर्ने तिनीहरूले के गर्नु पऱ्यो यो आठ क्याटरलाई मेहनत लाग्यो टाइम नेमहरू क्याटर मेहनत पछाडि पनि गर्ने त्यसरी जगाले यसमा भएका सेम स्कुलहरू परिवर्तन नयाँ सदाजीहरू कार्यक्रम सेम स्कुलहरू चाहिँ यति कुरा यो चाहिँ छान्यो भने जसमा काम गर्ने है त्यो बाहेक यहाँ त्यो भित्र यसरी यताउँ तपाईँहरू यसरी यो यसो स्कुलको लागि टाइमको लागि यो कुरा चाहिँ भयो हामी काम गर्ने बेलामा चाहिँ यसो सबै एकजिट यहाँ राखेका भयौँ एक्टिभ चाहिँ नभयो भने त्यसले गर्दा यहाँ डिस्ट्रिक्ट हुन्छ काम गर्न अप्ठ्यारो हुन्छ फेरि नेपाल डिस्ट्रिक्टले काम गरेर यो सबै अफ गर्ने त्यो मात्रै भयो अब होइन रिगरलाई गर्नु रिगरमा चाहिँ यसरी फस गर्ने त्यो त्यसलाई काम गर्न सजिलो त्यो मतलब खाइल हटेको होइन यहीँ छ तर यसलाई अफ गरेर अफ गरेको मात्रै हो फेरि उ गर्ने हो त्यसपछि अर्को एउटा चाहिँ अहिले तपाईँले यसलाई जुम होइन जुम इन जुम अर्को यति तपाईँ चलाउन सक्नुहुन्छ च्यानल सुरु गर्न सक्नुहुन्छ जुम इन जुम अर्को गर्न सक्नुहुन्छ त्यो भनेको तपाईँले यति चलाउन साथ यहाँको यहाँको टिम वान इज टू अहिले यति लाख छ त्यो हो यसरी जुम गर्नुहोस् फेरि चेन्ज हुन्छ 10 लाख भयो हो त्यो प्लस गर्नुहोस् चेन्ज हुन्छ प्लस किनभने जुम इन र जुम आउट चेन्ज हुन्छ यसरी अब भाग्यो भने त फेरि यो क्लिक गर्ने गर्छ जुन यो स्केल चाहिँ जाने फ्यारिक हुन्छ त्यसलाई तपाईँलाई फिक्स गर्न सक्नुहुन्छ यो जुन स्केल लागि मलाई फिक्स गर्न सक्नुहुन्छ त्यसको लागि अब डेभलप कन्टेन्टमा यहाँ त्यो प्रोजेक्ट पनि एउटा लेयर भयो फाइल भयो त्यसमा ट्राइटिङ गर्नुहोस् त्यहाँ थुप्रै प्रपर्टिजहरू छ थुप्रै चिजहरू छ एड्डा त त्यहीँ भइहाल्यो जुन लेयर्स जस्तै अघि हामीले यहाँ डाटाबाट गएको छौँ लेयर्स यहाँ लेयर्स छ त्यस्तै हेडक्वार्टर भने जस्तै मेजर रोड भनेपछि एउटा चिज यहाँ छ त्यो नाम पनि आफ्नो अलिक दिएको छ त्यो हटाउने त्यसरी हटाउन सक्नु चाहिँ रिमोट पनि छ होला अनि यहाँ छप्ने चाहिँ त्यो भयो त्यस्तै अब हटाउनुको दिन रिमोभल भइहाल्यो अनि यो लेयरलाई टर्न गर्ने अफ गर्ने जस्तै यहाँ चेक गर्छ
त्यो भनेको अन अफ द युनिभर्स त्यसलाई यसरी पनि अन गर्न सक्नुहुन्छ अनि यताबाट पनि अफ गर्न सक्नुहुन्छ त्यो चाहिँ होल भयो सबैलाई भयो इन्डिभिजुअल गर्नु पनि यहाँ जाने इन्डिभिजुअल यसरी जाने त्यस्तै यहाँ अर्को यहाँ के छ भन्दा त्यसले कल गरिहाल्यो फेसन स्केलको पछि हेरौँ लेबलिङ हामीले तपाईँलाई कुनै यसको नाम यहाँ बाहिर सो गर्नु पऱ्यो भने यहाँ चाहिँ यो यसमा यो लेबलिङ के सो गर्ने जस्तो अहिले नेपाली त्यसलाई राइटिङ गरेर यो नेपाली लेखमा राइटिङ गरेर यहाँनिर लेबल खिच्यो पऱ्यो भने त्यहाँ जिल्लाको नाम देखाउँछ जिल्लाको नाम देखाउँछ मलाई जिल्लाको नाम होइन अर्कै चिज देखाउनु पऱ्यो भने त्यो चेन्ज गर्ने चाहिँ त्यसलाई हामी पछि पनि गर्नुहोला त्यसरी कुनै पनि चिज यहाँ देखाउनु पऱ्यो भने त्यो सो लेबल फिचर गऱ्यो भने त्यहाँ भित्रको नियम चाहिँ देखाउँछ कुन चाहिँ देखाउँछ त्यो त्यहाँ भित्र त्यसलाई कन्टेन्ट हेर्नुभयो भने त्यो भनेको ओपन एटिट्युड हो यहाँ हेर्नुभयो भने त्यसको इन्फर्मेसन भनेको तिन नम्बर र केफाले चिन्जन गाइड छ त्यहाँ सबै त्यहाँ चेन्ज गर्न सक्नुहुन्छ यहाँ आइडी छ एरिया छ पेरेन्टर छ लिङ्क छ डिस्ट्रिक्ट छ रिमार्क छ सबै चिज हो अहिले त्यहाँ लेबल फिचर गर्दा डिस्ट्रिक्ट देखाएको हो क्या जे जति छ त्यो कुराहरू देखाएको हो तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ त्यहाँ डिस्ट्रिक्टले चाहिँ केटामा खर्च पनि देखाउन सक्नुहुन्छ त्यो चिज अब कसरी हामी गरौँ अझ त्यो चिज देखाउने स्किल चाहिँ यसरी एक्टिभ गर्ने लेबल फिचर गर्ने फेरि अफ गरेर नै झर्छ प्रोग्राम चाहिँ त्यो हो त्यो प्रोजेक्ट यो लेयरमा बसेर यसको प्रपर्टी हेर्नु भनेको पुरै प्रोजेक्ट हो यो पुरैको प्रपर्टी बारे हो प्रपर्टीको एडिट गर्ने हो अनि यो इन्डिभिजुअल फाइलमा बसेर हेर्ने भनेको इन्डिभिजुअल फाइलको प्रपर्टी इन्डिभिजुअल फाइलको सेटअप चाहिँ त्यसरी इन्डिभिजुअल फाइलमा सेलेक्ट गर्ने राइटिङ गर्ने अनि पुरै यो स्क्रिनको पुरैको प्रपर्टी चेन्ज गर्नु पऱ्यो यहाँ प्रोजेक्टमा गर्नुहोस् राइटिङ गर्ने क्यासिङ गर्ने अब त्यसमा यो अरू कुरा त सिम्पल यो कुरा भइहाल्यो नि यहाँनिर एक्टिभेटले त्यो भयो र प्रपर्टी हिजो भए अरू थुप्रै चिजहरू यहाँ छ थुप्रै सिक्किमको यहाँतिर छ त्यसमा अब जनरल भनेको त्यो प्रोजेक्टको नाम यहाँ प्रोजेक्टको नाम छ जसरी हामी यहाँ अघि यहाँ सेलेक्ट गरेर यसलाई एडिट गऱ्यौँ नि त्यो चिज यहाँबाट पनि गर्न सक्नुहुन्छ प्रोजेक्टलाई यसलाई चेन्ज गरेर मैले त्यहाँ चेन्ज हुन्छ त्यो प्रोजेक्ट बारेमा यदि डिस्क्राइब गर्नु छ भने यहाँ डिस्क्राइब गर्दा हुन्छ त्यो जे मन जे यहाँ राख्न सक्नु त्यसपछि यहाँनिर अब जुन यहाँनिर हिस्ट्री भइरहेको छ नि त्यो चाहिँ तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ अहिले यहाँ मिटर छ तिमीलाई मिटर तपाईँले अरू आफ्नो सेन्डिङ गरेर त्यहाँ राख्नुहोस् त्यहाँ तिमीलाई फिटमा राख्नुहोस् त्यहाँ फिट देखाउँछ त्यहाँ फिटमा देखाउँछ त्यस्तै एङ्गल रोटेसन गरेर यहाँ कुन राख्ने त्यो रोटेसन स्किल भने अहिले पनि भन्यो नि रोटेसन स्किल भने यहाँ त्यहाँ राख्नुहोस् त्यो त्यो रोटेसन कति राख्ने रोटेसन गर्न सक्नुहुन्छ अहिले त्यो नभनौँ भनेपछि त्यसरी फिट राख्यो भने अहिले त यहाँ प्रोजेक्ट इन्डियन वान भएकोलाई एनडिए प्रोजेक्ट एनडिए राख्दाखेरि यसलाई ओके गर्नुहोस् ओके गर्नुहोस् त्यो चेन्ज भयो चेन्ज हुन जान्छ तपाईँको ओके देखेन मेरो एनिए यसै गरेर अघि गरेर हेर्नुहोस् त चेन्ज हुन्छ यो प्रोजेक्टको नाम प्रोजेक्ट एनिए गरेर जान्छ अनि यहाँ यो जुन अहिले मेरो मित्र भइरहेको छ नि तपाईँले यहाँ अहिले मैले फिट गरेको थिएँ मित्र अब फिटमा चेन्ज हुन्छ यहाँ अघि गरेर मेरो यहाँ ओके नै देखिनु अघि गरेर यो चेन्ज हुन्छ तपाईँले गर्न सक्नुहुन्छ गरेर हेर्नुहोस् चेन्ज हुन्छ अनि यो प्रपर्टिजको एउटा त्यो लेयरको प्रपर्टिजको पहिलो जनरल भनेको त्यो भयो र त्यस्तै यहाँ डाटा फ्रेममा हेर्नुभयो भने चाहिँ यहाँ पनि छ डाटा फ्रेममा हेर्दाखेरि यहाँ एक्सचेन्ज जुमलाई गएर अटोमेटिक लेखाएको छ भनेको मतलब तपाईँले यो म्यापलाई जुम इन जुम आउट जसरी गरेर छ त्यो गर्दा अटोमेटिक यसलाई फिक्स गर्नुभयो भने फिक्स चेन्ज गर्नुभयो भने चेन्ज हुँदैन अब मुभ हुँदैन अब यति गरेर यसलाई कसै गरेर यो के अरे फिक्स राखेर त्यहाँ चलाउनुहोस् त्यो म्याप जति के जुम इन जुम आउट चल्दैन जति पत्र पनि हो त्यसलाई फिक्स चेन्जमा काम गर्नु पऱ्यो भने तपाईँले यसो फिक्स त्यहाँदेखि चेन्ज चल्दैन क्या फिक्सै भएर त्यो फिक्समा गयो भने त्यो अटोमेटिक गरेर जुन इन्डियाले जुन त्यो अनुसारको चेन्ज हुन्छ आउट हेर्नु जुन त्यो अनुसारको चेन्ज हुन्छ त्यहाँ त्यो चेन्ज गरेर हेर्नुहोस् यहाँ अर्को पनि फिक्स भयो के अरे फिक्स
जनहरु किन गरेन सुखा हुन्छ यहाँ है कृष्ण गरेर यो प्लस माइनस सलाहमा चेन्ज सक्छ नि चेन्ज हुन्छ चेन्ज हुन्छ तर ठिक अनुभवमा चेन्ज हुँदैन र त्यति नै त्यस्तो नै हुन्छ तर मुभ नै हुन्छ फ्याट त्यही रहन्छ मुभ हुन्छ र यो चलाउँछ यो चेन्ज हुन्छ क्या अब फिक्स गरेपछि यो फिक्स चल्दैन त्यसले एक्टिभेट हुँदैन त्यो नै डिएक्टिभेट हुन्छ मतलब यो स्केल चाहिँ फिक्स भयो फिक्स गरेर बस्छ अब त्यो गरी त्यहाँ टाइम चाहिँ चलाउन सक्नुहुन्छ यो टाइम तर यो सानो छोटो चाहिँ हामीले कुनै बिमार चाहिँ चल्दैन तपाईँ त्यसरी नै यहाँ अर्को हेर्नुहुन्छ भने त्यहाँ प्रोजेक्टमा जाँदा प्रपर्टी भित्रै त्यसै यो के जनरल हेरौँ डाटा फ्रेम हेरौँ पढ्ने सिस्टमको अब यो त इम्पोर्टेन्ट हो त्यो क्लासिङ क्लासमा हामी त्यो त पढ्ने यो अहिलेको म्याटिङ यो पढ्ने सिस्टममा छ भनेर यसरी पढ्ने सिस्टम यहाँ छ भनेर यो भने यसलाई क्लियर पनि के हो त्यो के हो कसरी पनि त्यो हामी कसरी उपलब्ध हेरौँ त्यहाँ क्लियर गर्न मलाई यसरी सक्छौँ त्यो प्रोजेक्सनको चाहिएन ग्रिप भनेको तपाईँले म्याथ गर्दाखेरि जुन म्याथमा यो पछाडि ग्रिपहरू राख्नुहुन्छ नि त्यस्तो ग्रिपहरू राख्नु चाहिँ राम्रो गर्छ कति दिन राख्नु राख्ने काम चाहिँ तर यहाँबाट कस्तो राख्ने नम्बर अनि पछाडि म्याटिङ आउटपुटहरू राख्नु जस्तो म्याटिङ गर्ने बेला कसरी बाइकहरू राख्ने राख्ने कामहरू त्यहाँ गर्छ त्यसरी होल प्रोजेक्टमा गर्नु परेन प्रोजेक्टको प्लेयर्समा जाने अनि सरी प्रपर्टिजमा जाने अब यो प्रपर्टी र इन्डिभिजुअल फाइलको प्रपर्टीमा फरक छ जस्तै नेपालको प्रपर्टी नेपालको म्याथमा एप्लु गर्दाखेरि त्यहाँ त्यसरी मेन हुन्छ अहिले हामीले यो पुरै प्रोजेक्टको फोल्डर चाहिँ प्रोजेक्ट वानमा बसेर काम गर्छ त्यहाँ राख्ने एउटा त्यहाँको प्रपर्टी अब नेपाल जस्तोको प्रपर्टी भने नेपाल जस्तै एकदमै फाइल गर्नु त्यसरी हाल्नु कति रिमोट इन्डर त चेन्ज भइहाल्यो आधिपत्य पनि योसँग सम्बन्धित हेर्नु भयो अहिले सबै नयाँ प्रब्लम यहाँ प्रब्लिभित्र गयो भने त्यो सबै मेरोहरू छन् अघि गएर यो चाहिँ फरक छ अहिलेको यो फरक छ मैले चाहिँ त्यो पार्टिकुलर फाइललाई मात्रै त्यसमा त्यो जनरल छ जनरलको यहाँ छ जनरलमा चाहिँ कतिसम्म गर्ने कतिसम्म नगर्ने म्याक्सिमम् मिनिमम कति मिनिमम कति म्याक्सिमम् कति त्यहाँतिर झन् पुरा गरेपछि अनि यसरी अहिले जुन इन घट्दै जाँदा जुन अर्को हेर्दा एकदम मिनिमम घट्ने कि नगर्ने मिनिमममा कति गर्ने म्याक्सिमम् कति राख्न सक्ने कम म्याक्सिमम् यहाँ राख्न सक्ने अहिले जति चाहिँ अटोमेटिक गर्ने कि माथि पनि राख्नु पर्छ त्यस्तै त्यसको नाम पनि म्याक्सिमम् गर्न सक्दैन मैले जाने यता नेपाल जिटिङ छ त्यो पनि यहाँ राख्न सक्नु एप्लाई गर्नुहोस् यसबाट यहाँ त्यसलाई पोस्ट चाहिँ यो भयो पोस्ट चाहिँ यो पोर्टेज सिस्टममा एउटा रिपोर्ट सेलेक्सन गर्ने क्राइटेरिया अब तर जुन यसरी यो सेलेक्सनले गर्दा बाहिरी बान्द्री त्यो कलर छ नि अब यो कलर चेन्ज गर्न सक्नुहुन्छ हरियो गरेर हेर्छ एउटा यो प्याटर्न गर्छ त्यसबाट सेलेक्सन गर्दाखेरि त्यो कलर यसरी अनि कलर थिएन त्यसलाई कुन कलर राख्ने कस्तो राख्ने अधिकारमा राखेको फाइदा कुन प्रपर्टीमा त्यो कलर त्यही भनेको अनि नेपालमा डिस्ट्रिक्ट राख्दाखेरि अब आइडी त्यहाँ एरिया राख्नुभयो भने डिस्प्ले भनेको फाइबरहरू त्यसलाई पनि हामी एउटा
चाहिँ अर्को पोलोजी एउटा इम्पोर्टेन्ट चिज हो. कसरी कलर चेन्ज गर्ने, फरक फरक गर्ने त्यो पनि भन्न सक्नुहुन्छ. त्यसले सिङ्गल सिम्बल छ. अनि इन्डिभिजुअल यहाँ क्याटागोरीमा जानुभयो भने सबैलाई साथै सिम्बल गर्ने यहाँ गर्नुहोस्. फरक साथै सबै जिल्लालाई, सबै जिल्लालाई जिल्लाको नियमका अनुसार एउटा कलरिङ गर्ने कि टोटिङ कलर गर्ने कि अहिले सबैलाई इन्डिभिजुअल यति आयो होइन. अब यो गर्ने छ त्यही आफ्नो सिम्बल गर्नुभयो होइन. अब इन्डिभिजुअल गर्ने पनि यहाँ दुई चारवटा क्याटागोरी छ. तर पनि टोलको टाइमिङहरू यहाँ आएको खाना खाने टाइमिङ राख्ने यो फरक गर्छ यहाँ गर्ने गर्दा. त्यसै यसरी नै अब क्वान्टिटीबाट आधारमा चेन्ज गर्ने भयो. क्वान्टिटीको आधारमा चेन्ज गर्दा पनि यहाँ दस दिन काटिराखेर हेर्ने दस दिन राख्ने एरियाको आधारमा जान्छ. अनि यसो बेन्चको एक्सपान्सन राखेर हेर्ने पनि पानीको प्रश्न गरे कुन एरियामा धेरै एरिया छ त्यहाँ पनि जस काम के अरे जहाँ कम छ त्यहाँ पानी कम चेन्ज गर्न सक्नुहुन्छ. एरिया अनुसार जब त्यसै पेरिङ चाहिँ राख्नु पेरिङ यहाँ राख्नु सक्छ. त्यसै अब ग्राफिङ सिम्बलहरू दिनु रेन्ज राख्ने बनाउनेले बनाउने रेन्ज राख्ने यसको सक्छ. अब चार्ज अनि गाई चार्ज कुन चार्जहरू छ यो चार्ज चाहिँ राखेर जाने हरेक जिल्लालाई चार्ज. अब त्यसलाई पपुलेसन अनुसार यहाँ अनुसार फरक गर्ने त्यो अप्सन यहाँ पनि लेखन भिडियो भयो. साइजमा तयारी गर्ने तयारी साइज दिन जस्तोमा पनि सेम गरेर एउटै गर्ने एउटै गर्ने कम्पनी यो साइज अझ खता नै पर्छ. खालि चाहिँ अब रिलेटिभ भएकोले एउटा जुन गरेर पनि स्थान हुन्छ. प्लान्ट चाहिँ नेपालको नाम त धेरै ठुलो हो नि स्थान त्यही चिजहरू तपाईँ पनि यहाँ कोलम बार पनि राख्न सक्नुहुन्छ. यो फाइटरको बार पनि राख्नु साइज गाडी साइजमा जानु हेर्नुहोस् न यो चाहिँ यो के अरे यो पलोजी चौपडी गरेर यो सबै पहिले परेन शान्ति पर्दा पनि युटी बराबरको टेबल जोइन गर्नु पऱ्यो भने यो